श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। श्रीमते रामानुजाय नमः। समस्त आस्तिक दर्शक वृन्दहरुमा हार्दिक नमस्कार। जय श्रीमन्नारायण। श्रीमद् भगवत गीतामा भगवान कर्मयोगको उपदेश गर्न जानु हुँदैछ भन्ने कर्मयोग उपदेशको प्रकरणलाई हामी हेर्दैछौँ। यस हिजोको श्लोकमा कर्मयोगको महिमालाई भगवानले बताउनु भयो, असाधारण महिमालाई। कुनै पनि कर्म पूर्ण नहुन्जेलसम्म त्यो कर्मको फल सिद्ध हुँदैन भनेर हामीले लोकमा देखेकै छौँ। आधी समय पकाएर चामल पाक्दैन, बिउ मात्र छरिदिँदैमा धान उम्रिँदैन, गाईलाई घाँस मात्र दिँदैमा नदोयो भने दुध पनि प्राप्त हुँदैन। पुरै काम गर्नुपर्यो। समस्त कर्मलाई त्यो समयमा गरेपछि मात्र फल प्राप्त हुन्छ भन्ने संसारमै पनि, वैदिक कर्महरूमा पनि, पूजापाठ अनुष्ठान आदिमा पनि यो सिद्ध कुरा हो। तर यो कर्म नै, वैदिक कर्महरू नै यदि हामीले एउटा विशिष्ट बुद्धिका साथमा, त्यो बुद्धिलाई लिएर, बुद्धिको योगको, बुद्धिको जोडको साथमा गऱ्यौँ भने ती कर्म नै कर्मयोग बनी ती कर्महरू नै अक्षय बन्दछन्। ती कर्महरूले हामीलाई अवश्य नै जुन फल दिनुपर्ने हो त्यो फलसम्म पुर्याउँदछन् भनेर त्यो कर्मको असाधारण महिमा, कर्ममा एउटा असाधारण वैशिष्ट्य आउँछ भनेर उपदेश गर्नुभयो। अब सामान्य कर्ममा र त्यो कर्ममा हुने भेदलाई भगवान बताउँदै हुनुहुन्छ। दोस्रो अध्यायको 41औं श्लोकमा व्यवसायात्मिका बुद्धिरेकेह कुरुनन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनाम। यहाँ व्यवसाय भन्ने शब्दको भगवानले उपयोग गर्नु भएको छ। व्यवसाय भन्ने शब्द निश्चय भन्ने अर्थमा प्रयुक्त भएको छ। यहाँ व्यवसायात्मिका बुद्धि भनेको निश्चयात्मिका बुद्धि, टुङ्गो लागेको निश्चय भनेर हामीलाई निर्णय, हामीलाई अनेक निर्णय भए पनि त्यसलाई निर्णय भन्ने हाम्रो एउटा व्यवहारमा एउटा प्रक्रिया छ। यताबाट गयो भने पनि पुगिन्छ, उताबाट गयो भने पनि पुगिन्छ, यसो गरे पनि हुन्छ, चामल खाए पनि पेट भरिन्छ, रोटी खाए पनि पेट भरिन्छ, मकैको चाख्ला खाए पनि पेट भरिन्छ। यो सबै निर्णय नै हुन्, यी सबै निर्णय नै हुन्। तर यस्ता प्रकारका निर्णयलाई यहाँ व्यवसाय भनिएको होइन। यहाँ व्यवसाय शब्द बन्दछ शो अन्तकर्मणि भन्ने संस्कृतको मूल धातु हो, रुट वर्ड। त्यसबाट शोबाट सायः भन्छ। वि र अव यी दुईटा प्रिफिक्स उपसर्ग लागेपछि वि अवसाय, यसको अर्थ हो टुङ्गो, साय अन्त, अन्तिम टुङ्गो, टुङ्गोसम्म पुग्नु पर्यो, एउटै टुङ्गो लाग्नु पर्यो। व्यवसायात्मिका बुद्धि भनेको एउटै टुङ्गोलाई पक्रिने बुद्धिको नाम हो व्यवसायात्मिका बुद्धि। यही नै हो भनेर एउटै लक्ष्यमा फिक्स भएको बुद्धि। व्यवसायात्मिका बुद्धि कस्तो हुन्छ र एका, व्यवसायात्मिका बुद्धि एका इह कुरुनन्दन। इह भनेको यहाँ शास्त्रद्वारा उपदिष्ट यी कर्मजालमा, कर्महरूको जन्जाल कति छन् शास्त्रहरूले उपदेश गरेका कर्म, यो कर्म समुदायमा, यो कर्म समुदायलाई लिएर सबै कर्महरूलाई हेर्छ अरे त्यो अनुष्ठाताले, त्यो अधिकारीले। समस्त कर्महरूलाई हेर्दाखेरि के गरौँ, कुन कसलाई गरौँ, कसलाई छोडौँ, मेरो भलाइ कसरी हुन्छ, मेरो अभ्युदय निश्रेयस कसरी हुन्छ भनेर आफ्नो उद्धारलाई मनमा राखेको जिज्ञासु अधिकारीले कुन कर्मलाई गरौँ, कुन कर्मलाई त्यागौँ भन्ने सन्देह हुन्छ। श्रीमद् भागवतमा पनि यहीँबाट श्रीमद् भागवतको प्रारम्भ भएको हो। यत् कर्तव्यम नृभिः प्रभो भनेर परीक्षित महाराजले सोध्नुभयो, मान्छेले गर्नुपर्ने चाहिँ के हो? म्रियमाण, मर्न गइरहेको मान्छेले गर्नुपर्ने के हो भनेर सोद्धाखेरि शुकदेवजीले उपदेश दिनुभयो, भूरीणि भूरि कर्माणि श्रोतव्यानि विभागशः अपश्यताम आत्मतत्त्वं गृहेषु गृहमेधिनाम। धेरै छन् अरे, अनन्त छन् अरे, सुन्नुपर्ने कुराहरू, गर्नुपर्ने कामहरू अनन्त छन्। के गर्नुपर्छ, के गर्नुपर्छ। अब जसले यो संसारको
अनन्त प्रकारका भोगलाई नै आफ्नो लक्ष्य ठानेको छ, उसको कुनै पनि कर्मलाई हेरेर उसको बुद्धि टुङ्गो लाग्दैन, यो पनि गरौँ त्यो पनि गरौँ यही नै प्राप्त गरौँ भन्ने उसलाई छैन। उसलाई घर पनि बनाउनु परेको छ, बिहे पनि गर्नु परेको छ, सन्तान पनि चाहिएको छ, समाजमा प्रतिष्ठा पनि चाहिएको छ, मान सम्मान पनि चाहिएको छ, शरीरमा आरोग्य पनि चाहिएको छ, सबैले आफूलाई सम्मान गरौँ, सबैले आफूलाई प्रेम गरौँ भन्ने पनि चाहिएको छ, कोही पनि मेरा प्रतिकूल नहुन् भन्ने पनि चाहिएको छ। भने कामनाको कुनै अन्त छैन। विद्वान भनौँ, रूपवान भनौँ, बुद्धिमान भनौँ, धनवान भनौँ, अनेक कामनाहरू छन्। यो अनन्त कामनाहरू सबैमा बुद्धि छ, लक्ष्य एउटा लक्ष्य छैन, अनन्त लक्ष्य छ। त्यही भएर कि यी कर्म हरेक लक्ष्यका लागि, हरेक फलका लागि अनेक कर्महरूको विधान गरिएका छन् शास्त्रमा। शास्त्रलाई हेर्दाखेरि ओहो, शास्त्रले यो फल पनि भन्छ, यो फलको लागि यो देउताको पूजा गरे यो फल, यो देउताको पूजा गरे यो फल, यता यस्तो पुरा गरे यसो, यो पुष्प चढाए यो फल, दुध चढाए यो फल, दही चढाए यो फल, त्यसको अनन्त छ। अब त्यो बुद्धि पनि कस्तो हुन्छ, कर्म र फल अनेक प्रकारका भएकाले त्यो अधिकारीको बुद्धि पनि अनन्तै प्रकारको हुन्छ। बहुशाख अनेक शाखा, एउटा नभएर एउटा बिरुवा मात्र नभएर एउटा बिरुवाभित्र पनि अनेक शाखा हुन्छन् अरे। बहुशाखा अनन्ताश्च, अनन्त हुन्छन्, टुङ्गै छैन। बुद्धयः, त्यो बुद्धि नै अनन्त भएर जान्छन्, उसको यो गरौँ त्यो गरौँ त्यो गरौँ त्यो गरौँ, कहिले चित्तमा शान्ति हुँदैन। त्यही भएर अनेक प्रकारको उसलाई यो गरौँ त्यो गरौँ त्यो गरौँ त्यो गरौँ, काम्य कर्मलाई लिएर हुने बुद्धि, आफ्नो ड्युटीलाई लिएर हुने बुद्धि, उसको यो पनि मैले गर्नुपर्छ, यो पनि मैले गर्नुपर्छ, यो पनि मैले गर्नुपर्छ भन्ने भएको हुनाले त्यो धेरै एउटा प्रेसर, ड्युटीको बर्डन लिएको हुनाले उसले सिद्धि प्राप्त गर्दैन। अव्यवसायी हो भने ऊ अनिश्चयी हो, उसले एउटा लक्ष्यलाई नै टुङ्गो लगाउन पाएको छैन। एउटै लक्ष्यलाई टुङ्गो लाउन नसक्नेको बुद्धि अनन्त हुन्छन्। ती अनन्तमा एउटैको अनेक शाखाहरू फैलिएका हुन्छन्। के चाहिँ त्यसले गरोस्, के चाहिँ त्यसले छोडोस्। तर जसको बुद्धि व्यवसायात्मिका एका, एउटै लक्ष्यलाई लिएर टुङ्गो लागेको जसको बुद्धि छ, व्यवसायात्मिका बुद्धिरेकेह कुरुनन्दन, त्यो चाहिँ एउटै छ, त्यो बुद्धि एउटै मात्र छ अरे। मुमुक्षु जो छ, जसले मोक्षमा इच्छा राखेको छ, उसको इच्छा, उसको कामना कहाँ छ, समस्त संसारका भोगहरू, संसारका सम्बन्धहरू छुटुन्, संसार छुटोस् भन्ने बित्तिकै त्यो इच्छा कहाँ फर्कियो, आत्मातिर फर्कियो। मुमुक्षु भनेको आत्मस्वरूपलाई नै देख्न पाऊँ, संसारको सम्बन्ध छुटोस् भनेर जसलाई इच्छा भएको छ, उसलाई आफूले अनुष्ठान गर्ने कर्मलाई लिएर उसको बुद्धि एउटा छ। अनेक कर्महरू देखिए तापनि यी सबै कर्महरू अनेकतिर बग्दैनन्। यी सबै कर्महरूको एउटै लक्ष्य के हो, आत्मस्वरूपको साक्षात्कार भनेर उसले समस्त कर्महरूलाई नै लिएर एउटै निश्चय गर्छ अरे। त्यही भएर त्यो जुन बुद्धि हो, यथार्थतालाई निश्चय गरेर मेरो आत्मा यस्तो छ र मैले यसलाई देख्नुपर्छ भनेर आत्मयाथात्म्य निश्चयपूर्वक नै त्यस्तो बुद्धि उत्पन्न हुन्छ भनेर कर्मयोगको निमित्त जुन आत्माको यथार्थता हो त्यसको उपदेश भगवानले पहिले गरिसक्नु भएको छ। त्यही भएर नै अर्जुनलाई कर्मयोग गर्दाखेरि, कर्म अनुष्ठान गर्दाखेरि जुन बुद्धिको अपेक्षा हुने हो, जस्तो प्रकारको सोच उसले राख्नुपर्ने हो, त्यो सोचको लागि प्री रिक्विजिट पहिल्यै चाहिने जुन सामग्री हो, त्यो आत्माको यथार्थताको बोध, त्यसको बारेमा भगवानले पहिले उपदेश गरेर अब कर्मयोगको उपदेश गर्दै हुनुहुन्छ। मेरो आत्मा यस्तो हो भन्ने अर्जुनले बुझेपछि त्यो आत्मालाई प्राप्त गर्नको लागि मेरो एउटै लक्ष्य हो, युद्ध गरेर मेरो फल राज्य प्राप्त गर्नु पनि होइन, यो काम गरेर यो प्राप्त गर्नु पनि छैन, प्राप्त गर्नुपर्ने एउटै आत्मस्वरूपको साक्षात्कार हो। अनि काम्य कर्म गर्ने मनुष्यहरूको लागि आत्माको यथार्थतालाई जान्नु परेन। उनीहरूले केवल आत्मा, शरीरभन्दा अतिरिक्त आत्मा छ भन्ने मात्र जाने पुगो। राम्रो स्वर होस्, राम्रो शरीर होस्, इन्द्रियहरू पुष्ट हुन्, स्वर्गमा सुख पाइयोस्, अर्को जन्ममा राम्रो पति, राम्रो पत्नी, राम्रो घर, राम्रो विद्या मिलोस्, यस प्रकारले जति पनि व्रत उपवास अनुष्ठान आदि गरिन्छन् त्यसको लागि एउटै उसलाई ज्ञान हुनु पर्यो, यो शरीरभन्दा अतिरिक्त आत्मा छ भन्ने एउटा उसलाई श्रद्धा, विश्वास भए पुग्छ। तर
कर्मयोग गर्नेलाई आत्माको यथार्थ र संसारको यथार्थताको ज्ञान हुनुपर्दछ। संसार छुटेरै जाने वस्तु हो, देह नित्य होइन। योसँग प्रेम गर्नु भनेको मूर्खता हो, आत्मासँग प्रेम गर्नु नै वास्तवमा विवेकीपना हो भनेर जसले जानेको छ उसले नै आत्माको स्वरूपलाई चिन्ने प्रयास गर्दछ। र त्यो प्रयास गर्ने क्रममा उसले जुनसुकै कर्मको अनुष्ठान गरे पनि, नित्य कर्मको, नैमित्तिक कर्मको, काम्य कर्मकै उसले अनुष्ठान गरे पनि उसको बुद्धि एउटै रहन्छ। यो कर्म गर्नाले मैले पाउने फल भनेको संसारसँगको मोक्ष हो, संसार मुक्ति भएर आत्मस्वरूपलाई मैले प्राप्त गर्ने हो भन्ने उसलाई निश्चय रहन्छ। त्यसकारणले हे अर्जुन, जुन यो बुद्धियोग हो त्यो बुद्धियोग अरू सोचभन्दा र अरू सोच भएकाले कर्म गर्दाखेरि र बुद्धियोग भएकाले कर्म गर्दाखेरि के अन्तर हुन्छ भन्दा अरू सोच भएकाले कर्म गर्दा यो पनि गरौँ, त्यो पनि गरौँ, त्यो पनि गरौँ, यो गरिन यो हुँदैन, यो गरिन यो हुँदैन भन्ने डर उसलाई भइरहन्छ। तर बुद्धियोगलाई लिएर कर्म गर्नेहरू यो गरे पनि प्राप्त गर्ने मोक्ष नै हो, अर्को कर्म गरे पनि प्राप्त हुने मैले मोक्ष नै हो भनेर सबै कर्महरूलाई उसले बाटोको रूपमा, एउटै गन्तव्यसम्म पुग्ने बाटोको रूपमा देख्दछ र जुन बाटोबाट गए पनि ऊ पुग्ने मोक्षमा हो। तर काम्य कर्म, संसारका कामनाहरूलाई चाहनेले गरेको कर्मले एउटै फलमा पुर्याउँदैन। यो कर्म गरी भने पुत्र भन्ने फल प्राप्त गर्छु, त्यो कर्म गरी भने घर भन्ने फल प्राप्त गर्छु, त्यो कर्म गरी भने यश कीर्ति भन्ने फल प्राप्त गर्छु भनेर उसले गरेको कर्मले उसलाई एउटै फलसम्म पुर्याउने नभएको हुनाले यो गरिन त्यो गरिन त्यो गरिन भन्ने अपूर्णता उसमा रहन्छ। बुद्धियोगपूर्वक बुद्धियोगलाई लिएर कर्म गर्नेमा अपूर्णता रहँदैन भनेर भगवानले उपदेश गर्नुभयो। आजलाई यही विश्राम गरौँ। श्रीमते रामानुजाय नमः।